एक्सक्युज सर म्याम, म तपाईहरुलाई के सेवा गर्न सक्छु? थाकेर आइया छ, सबैभन्दा पहिला चिया खाऊ। आहा, कस्तो स्वादिलो चिया। कुन चिया हो बहिनी? यो त तपाई हामी सबैले रुचाएको धैर्य सुवासना मसला चिया हो नि त। साह्रै स्वादिलो रहेछ। म पनि घरमा लगेर जान्छु। यसको बारेमा जानकारी छ नानीलाई? छ नि सर, म तपाईलाई कन्ट्याक्ट नम्बर दिन्छु नि। धन्यवाद सर, सेवा गर्ने मौका दिनुभएकोमा। फेरि आउँदै गर्नु ल। हुन्छ बहिनी, धन्यवाद। शीतकाव्य समाज नेपाल बागमती प्रदेशकी सचिव साथै यस कार्यक्रम सञ्चालिका म सुस्मिता श्रेष्ठको तर्फबाट सम्पूर्णमा साहित्यिक नमन तथा हार्दिक अभिवादन। शीतकाव्य समाज बागमती प्रदेशबाट आयोजना गरिएको यस पुस्तक हस्तान्तरण तथा शुभकामना आदान प्रदान कार्यक्रममा म सुस्मिता श्रेष्ठको तर्फबाट सम्पूर्णमा हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। अब हामी औपचारिक कार्यक्रमको सुरु गर्न गइरहेका छौं। यस कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनु हुनको निम्ति शीतकाव्य समाज नेपाल बागमती प्रदेशको अध्यक्ष सितिश्वर कृष्ण बहादुर केसी सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आजको यस गरिमामय सभाको प्रमुख अतिथि ग्रहण गरिदिनु हुनको निम्ति डाक्टर शैलेन्द्र प्रकाश नेपालज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसैगरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको निम्ति प्राध्यापक डाक्टर गार्गी शर्माज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसैगरी हजुरहरू आजको यस सभामा सबैजना अति नै विशिष्ट हुनुहुन्छ। यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आजको यस कार्यक्रमको स्वागत मन्तव्य गरिदिनु हुनको निम्ति बागमती प्रदेश शीतकाव्य समाजका उपाध्यक्ष श्री माधव बिडारीज्यूलाई हार्दिक निमन्त्रणा गर्दछु। म दिन्छु। धन्यवाद बागमती प्रदेश शीत समाजकी सचिव ज्यू। आजको यस बागमती प्रदेशको आउँदै गरेको चाड विजयादशमी तथा दीपावली र छठ समेतको शुभकामना आदान प्रदान गर्ने कार्यक्रमका सभापति बागमती प्रदेशका शीत ईश्वर अध्यक्षज्यू, यसैगरी प्रमुख अतिथिको आसन ग्रहण गर्नुभएका आदरणीय व्यक्तित्व डाक्टर शैलेन्द्र प्रकाशज्यू र यहाँ उपस्थित सम्पूर्ण आदरणीय अति नै आदरणीय उपस्थित महानुभावहरूमा म नजिकै सङ्घारमा आउँदै गरेको विजयादशमी तथा शुभ दीपावली लगायत छठको समेत हार्दिक शुभकामना दिन चाहन्छु। आउँदै गरेका यी उत्सवहरूले तपाईँ हाम्रो जीवनमा इन्द्रेणीले जस्तै विभिन्न रङ र उत्साह र उमङ्गले हाम्रो जीवन रङ्गीन बनाओस् भन्ने शुभकामना दिन चाहन्छु। क्षितिजको तखतबाट सूर्यको एक चिम्टी रातो रङ बटुलेर सूर्यमुखीलाई पखालेको शीत कणमा राखेर विजयको रातो टीका निधारमा
बिछ्याएर हृदयको अन्तस्करणबाट खनाएको छु मेरा हृदय यहाँ उपस्थित जनहरूमा स्वीकार्नुहोस् यो स्वागतको बिस्कुन। यहाँहरूलाई स्वागत गरिरहँदै गर्दा म यस शीत महाकाव्य जो चाहिँ नि अति नै महत्त्वपूर्ण छ, अहिले मैले देखे अनुसारको सबभन्दा छोटो विधा भन्ने बित्तिकै हामीलाई एउटा चुनौती पनि हो, किनभने हामीभित्र अनन्त भावनाहरू हुन्छन्। यी सब भावनाहरूलाई कम अक्षरमा कम समयमा प्रस्तुत गर्नु एउटा जटिल कुरा हो। हामीभित्रका भावनाहरू कति महाकाव्यमा समेत अटाउन सक्दैनन्। यस्ता भावनाहरूलाई 8 अक्षरमा अटाउन सक्नु भनेको यो एकदम ठुलो चुनौतीको विषय हो र यो एकदम कठिन विधा पनि हो। यस कठिन विधामा आफ्नो कलम चलाइरहनु हुने सम्पूर्ण यस शीत विधाका स्रष्टाहरूमा म नमन समेत गर्दै पुनः यस आजको शीतमय सभामा उपस्थित हुनुभएका यहाँहरूमा पुनः एकपटक मेरो हृदयदेखि नै स्वागत गर्दै मेरो 2 शब्द यहीँ सिद्धाउँछु। धन्यवाद। शीतकाव्य समाजका उपाध्यक्ष श्री माधव बिडारीज्यूले आफ्नो मन्तव्य राखिदिनु भएकोमा हार्दिक धन्यवाद। अब हामी समुद्घाटन गरिदिनु हुनको निम्ति प्रमुख अतिथि डाक्टर शैलेन्द्र प्रकाश नेपालज्यू र सभापति कृष्ण बहादुर केसीज्यूलाई ब्यानरमा हस्ताक्षर गरी समुद्घाटन गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। शीतकाव्य समाज नेपालको केन्द्रीय महासचिव दामोदर ढकाल दीपकज्यूलाई आजको कार्यक्रमको प्रकृतिको बारेमा अवगत गराइदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। हार्दिक बधाई केन्द्रीय सचिव दामोदर कुमार ढकालज्यू। नमस्कार। कार्यक्रमका सभापति आदरणीय शीतेश्वर कृष्ण बहादुर केसीज्यू, प्रमुख अतिथि आदरणीय डाक्टर शैलेन्दु प्रकाश नेपालज्यू, विशिष्ट अतिथि प्राध्यापक डाक्टर गार्गी शर्माज्यू, सम्पूर्णमा हार्दिक नमन गर्छु र उपस्थित सम्पूर्ण साहित्यकारहरूमा पनि नमन गर्छु। आजको कार्यक्रमको प्रकृतिको बारेमा भन्नुपर्दा आज चाहिँ शीतकाव्य समाज नेपालले यति छोटो अवधिमा, भोलि अर्को पनि एउटा किताब विमोचन हुँदैछ पाल्पामा, यति छोटो अवधिमा लगभग 100 दिन हुन लाग्यो शीतकाव्यको परिकल्पना पुष्कर सरले गर्नुभएको। त्यसो भएको हुनाले सम्पूर्णको हातमा पुस्तक पनि पुग्योस् र दसैँको शुभकामना, जुन विजयादशमी र दीपावलीको शुभकामना आदान प्रदान पनि होस् भन्ने हिसाबले हामीले यो कार्यक्रम गरिरहेका छौँ र कार्यक्रम अत्यन्तै छोटो गर्नेछौँ। र कार्यक्रमको प्रकृति भनेर हाम्रो उद्घोषिका सुस्मिता श्रेष्ठले भन्नुभयो, कार्यक्रमको प्रकृति चाहिँ हामी यो सुख शान्ति टेलिभिजनमा पनि आउने भएकाले हामीले आफ्नो परिचय दिन्छौँ। पहिले नमस्ते, म फलानु, अथवा जस्तो नमस्कार, म दामोदर ढकाल दीपक, विजयादशमी तथा दीपावलीको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। र अब म एउटा रचना यो शुभकामनासँगै प्रस्तुत गर्छु। मैले सितै प्रस्तुत गर्दैछु। बग्यो खोला जे होला, हिजो धार्नी आज तोला, सल्कियो जब धुवा तब, सक्दै जानु कर्म लानु, चर्चा चलोस् कीर्ति फुलोस्। मैले यी सितहरू प्रस्तुत गरेँ। यसरी हामीले छोटो रूपमा आफ्नो रचना र शुभकामनाहरू आदान प्रदान गर्ने हो र त्यो चाहिँ सुख शान्ति टेलिभिजनबाट प्रसारण हुने भएकोले हामी सबैलाई
पुरै कार्यक्रमको एउटा हाल्छौँ र सबैलाई आफ्नो आफ्नो शुभकामनाको क्लिप्स चाहिँ हामी पठाउँछौँ। यसो भइसकेपछि दसैँमा हजुरहरूले यो पुस्तक हस्तान्तरण कार्यक्रमसँगै शुभकामना चाहिँ आफ्ना साथीभाइलाई सेयर गर्न पाउनुहुनेछ। यति भन्दै उपस्थित सम्पूर्णमा फेरि पनि हार्दिक नमन टक्र्याउँदै बिदा हुन चाहन्छु। नमस्कार। आफ्नो मन्तव्य राखिदिनु भएकोमा केन्द्रीय महासचिव दामोदर ढकाल दीपकज्यूलाई हार्दिक धन्यवाद। यसैगरी साहित्यकार दीर्घ बहादुर चन्दज्यूलाई शुभकामना मन्तव्यको निम्ति हार्दिक अनुरोध गर्दछु। शुभकामना छ है। नमस्कार। यसो लिएर मै राखिदिन्छु। यस विजयादशमी तथा शुभ दीपावलीको उपलक्ष्यमा शुभकामना आदान प्रदानका कार्यक्रम तथा पुस्तक हस्तान्तरण कार्यक्रमका सभापतिज्यू, विशिष्ट प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र सम्पूर्ण महानुभावहरूमा मेरो हार्दिक अभिवादन छ। म दीर्घ बहादुर चन्द यो विजयादशमी तथा शुभ दीपावली 2078 को उपलक्ष्यमा सम्पूर्ण महानुभावहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद आफ्नो मन्तव्य राखिदिनु भएकोमा। यसैगरी साहित्यकार लभ जोशीज्यूलाई पनि शुभकामना मन्तव्यको निम्ति हार्दिक अनुरोध गर्दछु। हार्दिक शुभकामना। यो शीत काव्य समाज नेपाल बागमती प्रदेशबाट आयोजित विजयादशमी तथा शुभ दीपावलीको उपलक्ष्यमा जुन कार्यक्रम आयोजना भएको छ र यसमा शीत काव्य संस्थाहरूद्वारा लेखिएका 2 पुस्तक पनि हस्तान्तरण कार्यक्रम रहेछ र करिब अघि भन्नुभयो 1 महिना झन्डै अब 3 महिना लाग्यो पुरा हुन लागेको होला। पाल्पाबाट पुष्कर अथकजीले यसको परिकल्पना गर्नुभयो र मलाई पनि यसको लेखन विधि अति सरल छ। आफ्ना अभिव्यक्तिहरू 8 वटा अक्षरमा गर्न सकिन्छ। पहिलो, दोस्रो या तेस्रो कुनै पनि हरफमा अनुप्रास मिलाए हुन्छ र अभिव्यक्तिको माध्यम साह्रै सरल भएको हुनाले मलाई पनि यस परिकल्पनाले मन छोएको छ र यस अवसरमा यहाँ कार्यक्रम आयोजना गर्नुभएको शीत समाजका बागमती प्रदेशका अध्यक्ष कृष्णबहादुर केसीजीलाई र यसको परिवारलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र आउँदै गरेको विजयादशमी र त्यससँगै लगत्तै आउने तिहार छठ पर्वको पनि यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। साथै यो अवसरमा मैले एउटा शीत कविता, दसैँ शीत कविता लेखेको छु, त्यसलाई पनि म सुनाउने अनुमति चाहन्छु। दसैँ शीत कविता। शीत झर्ने पर्व लाग्ने, हिलो मैलो भयो सङ्लो, घाम लाग्यो दसैँ छायो, सयपत्री फक्री फक्री, बास चल्छ मन्द मन्द, बाटो घाटो रातो माटो, रमझम दसैँसम्म, घट राख्ने 9 दिन, जमरा हाल्ने फल मान्ने, दुर्गा पूजम शक्ति रोजम, नव दुर्गा भर्ता कर्ता, घन्ट बज्ने मन भुल्ने, घर फिर्ने पर हुने, दसैँ पर्ने मेल हुने, मिठो खाना राम्रो नाना, चच हुई भुइँ उठी, चङ्गा चैत मजा हैट, पञ्चे बाजा क्या मजा, दुर्गा जपौँ पाप फालौँ, दैत्य नाश सत्यवास, मेल होस् एक होस्, रोग भाग शोक भाग, धरती होस् हरा भरा, देश होस् जय होस्, वैर भाव हट पर, हिंसा छोड शान्ति रोज,
टीका थाप्ने वर माग्ने ज्ञानी हुने यस माग्ने सब होस् खुसी होस् जय देश जय भेष दुर्गा माता जय दाता। यसरी दसैँ पर्वको शीत कविता यहाँलाई मैले सुनाएँ र कार्यक्रममा उपस्थित हुने र 2 शब्द राख्ने अवसर प्रदान गर्नुभयो। यसको लागि अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। आज हामीले अघि भर्खरै चिया खायौँ, फेरि पनि चिया खान्छौँ र यो धैरेनी सुवासना चिया आजको चियाको हामीलाई स्पोन्सर चाहिँ उहाँहरूले गर्नुभएको छ र आधुनिक साहित्य परिषदको मङ्सिर 1, 2, 3 को कार्यक्रममा पनि हामीलाई उहाँहरूले चिया मिठो चिया खुवाउनुहुनेछ र उहाँहरू चाहिँ यो चिया कम्पनीको मालिक चाहिँ मभन्दा पनि सानो युवाहरू हुनुहुन्छ र उहाँहरूले स्ट्रगल गरेर सङ्घर्ष गरेर यो चिया कम्पनी खोल्नुभएको हो। धेरै ठाउँमा काम गरेर उहाँहरूको सम्मानमा एकचोटि जोरदार ताली बजाइदिनुको निम्ति अनुरोध गर्छु र म टङ्क पौडेलज्यूलाई हार्दिक निमन्त्रणा गर्न चाहन्छु। उहाँ यो चिया कम्पनीसँग सम्बद्ध हुनुहुन्छ। टङ्क पौडेलज्यू, उहाँलाई पनि पुस्तक हस्तान्तरण र खाता लगाइदिएर यो सामाजिक कार्यमा उहाँहरूको उद्योगले गरेको योगदानको निम्ति हार्दिक शुभकामना साथै व्यावसायिक सफलताको समेत कामना गर्दछु। यसै गरी धैरेनी सुवासना चियाका अर्का एकजना सञ्चालक आदरणीय उपेन्द्र सुवेदीज्यूलाई हार्दिक निमन्त्रणा गर्न चाहन्छु। उपेन्द्र सुवेदीज्यू, आज विशेष छुटका साथ यसपालिको दसैँ धैरेनी चियासँग भनेर यदि चियापत्ती लान चाहनुहुन्छ भने हामीसँग उपलब्ध छ, लिएर जान सक्नुहुन्छ। शुभकामना साथै व्यावसायिक सफलताको समेत धेरै धन्यवाद। यसै गरी दुर्गा अधिकारी भमरकोटीज्यूलाई पनि आफ्नो शुभकामना मन्तव्यका निम्ति हार्दिक अनुरोध गर्दछु। अब सरसँग त पुग्नु होला, अब कति बेला उम्किन्छ यहाँ हेर्नुहुन्छ। हार्दिक मङ्गलमय शुभकामना साथै उत्तर प्रगतिको समेत कामना। रेडी हो? क्यामेरा रेडी हो तपाईँको? नमस्कार, म दुर्गा अधिकारी भमरकोटे। यहाँहरू प्राय धेरै जसोले चिनिसक्नु भएको छ र आज यो शीत काव्य समाजले आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा भाग लिन पाउँदा एकदमै खुसी लागेको छ र यी नयाँ काव्य विधाहरू जति आएका छन् यिनीहरूले हाम्रो देशको साहित्य सेवामा चाहिँ लागि पर्नको लागि नै सबैजना जुट्नु भएको छ, आउनु भएको छ। उहाँहरू सबैलाई भन्दाखेरि हामीहरू सबैलाई चाहिँ यो शुभकामना पनि छ र अनि यो शुभकामनाको कुरा गर्नु पर्दाखेरि मैले मेरो यहाँ मोबाइलले काम गरिरहेको छैन किन हो, एकैछिन है। मैले चाहिँ अब म सुशेली विधाको प्रवर्तक भनेर यहाँहरूलाई सुरु गरौँ है। सुशेली विधाको प्रवर्तक भनेर यहाँहरूलाई थाहा छँदैछ र यो सुशेली विधालाई चाहिँ अगाडि बढाउनलाई फेरि यही जमातले धेरै ठुलो योगदान दिएको छ। यसमा जुनसुकै काव्य विधा हाम्रो सामु आए पनि हामी सबैलाई उत्तिकै सम्मान गर्छौँ र सबैको काम भनेकै चाहिँ नि के अरे यो हामीले जनमानस समक्ष चाहिँ सन्देशहरू पुर्याउने हो, खबरदारी गर्ने हो र चाहिँ नि हाम्रा चाहिँ मनका भावनाहरू व्यक्त गर्ने हो। त्यो कुरा अब हामी सबै विधाहरू एकजुट भएर गर्नुपर्छ जस्तो मलाई लाग्छ र मैले अब यो दसैँको शुभकामना सम्बन्धी कार्यक्रम भएको हुनाले मैले औपचारिक रूपमै 4-5 वटा सुशेली नै गाएर चाहिँ शुभकामना दिन चाहन्छु। शीत पनि मैले धेरै लेखेको छु, त्यो शीतहरू चाहिँ उसमा फेसबुक पेजहरूमा आइराखेका छन् र साथीहरूले चाहिँ त्यसलाई मन पराइदिनु पनि भएको छ। मलाई शीत एकदमै मनपर्छ र म सुशेलीबाट यहाँहरूलाई गर्न चाहन्छु, सम्बोधन सहित गर्न चाहन्छु। सभापतिज्यू
ए सञ्चालिकाज्यू सम्बोधना आइजना मेरो नमना सम्बोधना आइजना मेरो नमना शुभ कामना हजुर शुभ कामना शीत काव्य अब त फुल्यो नभमा शीत काव्य अब त फुल्यो नभमा अर्को पनि शुभकामना है शुभ कामना हजुर शुभ कामना छठ दसैँ तिहार पर्व महाना छठ दसैँ तिहार पर्व महाना छौनी छनाता हजुर छौनी छनाता रक्षा गर माताले हामी जनता रक्षा गर माताले हामी जनता रक्षा गरन हजुर रक्षा गरन नवदुर्गा भवानी परे शरण नवदुर्गा भवानी परे शरण नवदुर्गा भवानी परे शरण हस् त आजलाई यतिमै म बिदा चाहन्छु नमस्कार आज 5 बजे सुशीलीको कार्यक्रम पनि राखिया छ अनलाइनमा यहाँहरू कार्यक्रम समापन गरेर पस्नु होला भन्ने आशा पनि गर्छु र म चाहिँ यहाँहरू समक्ष बिदा भएर पनि जान्छु किनभने ढोका खोल्नु पर्ने छ मैले 5 बजे आउने साथीहरूलाई फेरि त्यहाँ अलपत्र छोड्नु पनि भएन आजै कार्यक्रम पर्न गएको छ हस् त धेरै धेरै धन्यवाद है त नमस्कार हुन्छ बिदा लिएर हुन्छ ल जोडिन्छु भयो अति नै मिठो सुसेली गाएर गइसक्नु भएको छ दुर्गा अधिकारी भमराको टेज्यूलाई धेरै धेरै धन्यवाद निकै राम्रो सुसेली गाएर गइसक्नु भएको छ हाम्रो दुर्गा अधिकारी भमरको टेज्यूलाई धेरै धेरै धन्यवाद यसै गरी साहित्यकार आचल कुमार शर्माज्यूलाई पनि शुभकामना मन्तव्यको निम्ति अनुरोध गर्दछु हार्दिक मङ्गलमय शुभकामना र उत्तर प्रगतिको शुभकामना विजयादशमी तथा शुभ दीपावलीको उपलक्ष्यमा शुभकामना आदान प्रदान तथा पुस्तक हस्तान्तरण कार्यक्रमका आदरणीय अग्रज दाजु सभापति महोदय त्यसै गरी प्रमुख अतिथि श्रद्धेय अग्रज डाक्टर शैलेन्द्र प्रकाश नेपाल मिस्टेक त भएन नि त्यसै गरी यहाँ उपस्थित अग्रज समकालीन साहित्यकार मित्रहरूमा म आचल कुमार शर्माको तर्फबाट हार्दिक नमन टक्राउन चाहन्छु यो नयाँ विधाको रूपमा आएछ छोटो अघि नै मेरो मित्र माधव सरले भन्नुभयो छोटो विधामा छोटो अक्षरमा धेरै प्रक्षेपण भावसहित तयार हुने यो विधा साह्रै मन पर्यो मलाई शीत एउटा यो शब्दमै दम छ थोपा थोपा मिलेर समुद्र बन्छ एउटा साहित्यकारको नजरले शीतको थोपालाई नै समुद्र देख्छ यो साहित्यकारको कला हो त्यसै गरी यो शीत धेरै समय त भएको रहेनछ मैले अध्ययन गर्दाखेरि यो विधा सुरुवात भएको र आजका दिनसम्म आइपुग्दा यो एउटा सागरको रूपमा प्रस्तुत भइसकेको छ यसले अनन्त रूपमा प्रगति गर्दै जाओस् भन्दै म मेरो तर्फबाट यो विजयादशमीको र शुभ दीपावलीको अवसरमा पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यहाँहरू समक्ष स्वागत सहित म यहाँबाट बिदा हुन चाहन्छु हस् धन्यवाद धेरै धेरै धन्यवाद आचल कुमार शर्माज्यूलाई यसै गरी साहित्यकार नरबहादुर बिसीज्यूलाई पनि शुभकामना मन्तव्यको निम्ति अनुरोध गर्दछु म सामान्य गाउने मान्छे हो त्यो भाइले चाहिँ के बजाइदिए भने म गाउने हो नत्र भने मेरो बाबु केही लाग्दैन एउटा कुरा सायद यो शीतको बारेमा म भन्छु धरणीधर कोइरालाले भन्नुभएको थियो कवि कविता होस् कविता कवि होस् तब पो कविता हुन्छ शब्द थुपारी के हुन्छ भाव भए पो हुन्छ
त्यस कारणले भाव आओस्, भाव मात्रै होइन शीतको राग पनि आओस्। नयाँ नयाँ विधाहरू उत्पन्न भइराखेको छन्। त्यो सिलसिलामा सबैले नयाँ नयाँ खोज्ने, म भने पुरानो खोज्ने। मैले पुरानो यहाँ नयाँ खोज्दैछु। त्यो कुनै दिन तपाईँहरूलाई त्यसको रस चखाउँला। आज भने यो बजे म पनि पकेर गर्छु, नत्र भने मैले सम्बोधन किन गरिनँ भने सम्बोधनलाई अब हामीले छुटाउनु पर्छ होइन। मेरो प्यारो फलानु, आदरणीय फलानु, अनि उसको प्राध्यापक डाक्टर फलानु विश्वविद्यालयमा पढाउने यो चाहिँदैन कि। एकचोटि एउटाले सम्बोधन गरे, स्वागत भाषण गरे, सिद्धियो। छोटो कार्यक्रम गर्ने हो भने कृपया यो विधि अपनाउनु होला। मैले आफ्नो कार्यक्रमलाई यो गर्ने भएको हुनाले कृपया गाह्रो पिरो नमान्नु होला। म यति भन्दै आउँदै गरेको जुन दसैँ तिहार छ त्यसले दुखी गरिबलाई पनि हँसाउन सकोस्, धनीको लागि मात्रै दसैँ तिहार नहोस् भन्दै सम्पूर्ण उपस्थित र सम्पूर्ण नेपालीमा दसैँ तिहारको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। नमस्कार मात्र भन्न जान्छु है ल। आयो आयो दसैँ आयो, आयो आयो दसैँ आयो, धनीलाई उमङ्ग छायो, गरिबलाई त दशा लाग्यो, सबैलाई नै नशा लाग्यो। आयो ठुलो दसैँ आयो। यति छोटो। धेरै धेरै धन्यवाद नरबहादुर विशीज्यूलाई। यसै गरी साहित्यकार सङ्गीता सारथीज्यूलाई पनि शुभकामना मन्तव्यको निम्ति हार्दिक अनुरोध गर्दछु। हजुर किन शुभ विजयादशमी तिहार मङ्गलमय शुभकामनाको साथ उत्तरोत्तर प्रगतिको समेत कामना। धन्यवाद कार्यक्रम सञ्चालिका बहिनी, मिठो स्वरकी आवाजकी ध्वनि, नयाँ भर्खरका युवा पिँढीलाई जुन यो अवसर दिएको छ एकदम खुसीको कुरा हो यो। म एक टुक्रा सानो गाएर अनि उ गर्नेछु। नेपाली हामी रहन्छौँ कहाँ, नेपालै नरहे, नेपालै नरहे। हजुर नेपालै रहेन भने हामी नेपाली कहाँ रहन्छौँ र? अहिले धेरै बदमासी गरिरहेका छन् नेताहरूले। तपाईँ हामी सबै बोल्नुपर्छ, देखे नदेखे जस्तो गरेर बस्ने चाहिँ एकदमै पाप लाग्नेछ। प्रसङ्ग हजुरहरूले आफैले बुझ्नुहुनेछ। हाम्रो बोली एकदम दमभन्दा तगडा हुन्छ, जनताको बोली, जनताको शक्ति भन्ने कुरा। जे बदमासी हुन्छ खबरदारी हामी सबैले गर्नुपर्छ, तपाईँले हामीले सबैले गर्नुपर्छ। र नेतालाई सद्बुद्धि दिउन् दुर्गा माताले। विजयादशमीको आउँदै गरेको बडा दसैँको हार्दिक शुभकामना। सम्पूर्णलाई एउटा उत्साह जागोस्, देशले अमन चयन पाओस्, हाम्रो नेपाल हामी नेपाली भनेर बाँच्न पाइयोस्। यति नै हजुरहरू सम्पूर्णलाई मेरो हार्दिक शुभकामना, शुभेच्छा। देशभक्तिको बारेमा अति नै मिठो गीत गाएर गइसक्नु भएको छ सङ्गीता सारथीज्यूलाई धेरै धेरै धन्यवाद। यसै गरी साहित्यकार टङ्का बहादुर बजगाई खत्रीज्यूलाई पनि शुभकामना मन्तव्यको निम्ति अनुरोध गर्दछु। लाइन छ नि? हस्, लाइन छ सर। एकदम शुभकामना प्राप्त हो। विजयादशमी र शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना र उत्तरोत्तर प्रगतिको समेत कामना गर्छु। मेजर चाहिँदैन नानी, म त ठिक छ है। लिएर बोल्नुभयो हो यो चाहिँ। नमस्कार सबैलाई, म पूर्व सेनानी टङ्कबहादुर बजगाई खत्री, काभ्रे नाला। आज यो विजयादशमी शुभ दीपावलीको उपलक्ष्यमा शुभकामना आदान प्रदान तथा पुस्तक हस्तान्तरण कार्यक्रममा यस सभाका सभापतिज्यू शीत काव्यका अध्यक्षज्यू कृष्ण केसीज्यू, हाम्रा प्रमुख अतिथिज्यू, वरिष्ठ अतिथिज्यू र सम्पूर्ण अतिथिज्यूमा मेरो नमस्कार। र विजयादशमी
शुभ दीपावली छठ पर्व र नेपालीहरूले मनाउने सम्पूर्ण चाडपर्वहरूको शुभकामना टक्राउँछु। अब म यो दसैँकै उसमा एउटा दुर्गाको आराधना गर्ने एउटा सानो कविता छ, म त्यही नै वाचन गर्छु। दुर्गा पुकार। दुर्गा भवानी गर्छौँ पुकार, लागोस् दुखी सबैको गर है उदार, लागोस् हाम्रो तिमीमा भक्ति, नेपालीलाई मिलोस् शक्ति, टिका जमारा प्रसादलाई आशिक लिन मन्दिर धाई, आउँछौँ हामी देऊ सुबुद्धि, हटेर जाउन् हाम्रा कुबुद्धि, आउँछौँ हामी देऊ सुबुद्धि, हटेर जाउन् हाम्रा कुबुद्धि। हे दुर्गा माता घरमा ऊ सबैको घर शान्तिले छाऊ, लगाइदेऊ शान्तिको टिको, भाइ भाइ बन्ने कढीको, आमा सबैकी भुवनेश्वरी, विदेशी बने छोरा र छोरी, जपना गर्दै देवीको नाउँ, स्वदेशमा गरी खान पाऊँ, दुःख र कष्ट गराउ नाश, आमा तिमीमा यही सास, तिम्रा तिनाउ लिए तरिन्छ, तिमीले दिए घरै भरिन्छ, तिम्रा तिनाउ लिए तरिन्छ, तिमीले दिए घरै भरिन्छ। धन्यवाद। अति नै मिठो कविता वाचन गरेर गइसक्नु भएको छ टङ्कबहादुर बजगाई खत्रीज्यूलाई पनि धेरै धेरै धन्यवाद। यसै गरी साहित्यकार सुरेश चन्द्र घिमिरेज्यूलाई पनि शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु। शुभकामना छ है। धन्यवाद सर। सुरेश सरलाई दीपावली र हार्दिक मङ्गलमय शुभकामनाको साथै उत्तरोत्तर प्रगतिको शुभकामना। अब उहाँको पछि शिव शर्मा राख है। मामा खानेलाई खानेकुरा नि भनेर जानु शिव शर्मा धन्यवाद उद्घोषिका बहिनीलाई यस शुभकामना आदान प्रदान कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि डाक्टर शैलेन्द्र कुमार नेपालज्यू, विशेष अतिथिज्यू र यहाँ उपस्थित सम्पूर्ण कवि स्रष्टाज्यूहरूमा मेरो हार्दिक नमस्कार। मेरो घर चाहिँ लमजुङ हो, म हाल यहाँ केही समय यहाँ बसिरहेको छु र म यो शीतकाव्य समाज ले छोटै समयमा भए पनि यसले चाहिँ निकै चाहिँ प्रगति हासिल गरेको छ। गत असार 7 गतेबाट योलाई चाहिँ परिकल्पना गरिएको यो शीतलाई छोटै समयमा हाम्रो कृष्ण केसीज्यूले एउटा चाहिँ पुस्तकको रूपमा चाहिँ उहाँले चाहिँ एउटा शीत काव्य चाहिँ निकालिसक्नु भएको छ र यो अन्य कृतिहरू पनि यहाँ निस्किरहेको भने चाहिँ अब सुनिरहेको छ। त्यो हुँदाखेरि यो चाहिँ छोटो बिदा, अहिलेसम्मको छोटो बिदा चाहिँ भनिरहेको थियो, त्यो छोटो बिदा चाहिँ यहाँ चाहिँ प्रकाशित गरिसकिएको छ। त्यो हुँदाखेरि उहाँ छोटो समय गरेको हुनाले उहाँलाई म कृष्ण केसीज्यूलाई मेरो तर्फबाट म हार्दिक नमन गर्छु। र छोटो बिदा त भनिदियो, अब त्योबाट पनि फेरि अहिले चाहिँ अझ चाहिँ छोटो पञ्चक भन्ने चाहिँ निस्किसकेको छ, फेरि 5 अक्षरको चाहिँ पञ्चक भन्ने चाहिँ निस्किसकेको छ। त्यो पनि अब यो हाम्रो चाहिँ समाजमा अब यसले पनि सायद चाहिँ अब यसले द्वारा चाहिँ अब फैलाउला र अन्य कृतिहरू पनि अन्य चाहिँ अब यस्तो बिदाहरू पनि अब निस्किरहलान् र त्यो सम्बन्धी पनि हामीले पनि अब केही यसमा चाहिँ चासो राखेर हामीले यो कृतिहरूलाई पनि हामीले केही अगाडि चाहिँ बढाउनु पर्ने चाहिँ हाम्रो बाध्य हामीले चाहिँ गर्नुपर्ने हुन्छ। त्यो हुँदाखेरि म अब धेरै कुरा चाहिँ नगरिकन र यो विजय दशमी तथा शुभ दीपावली र आउँदै गरेको छठ पर्वको एउटा सम्पूर्ण यहाँ कवि स्रष्टाज्यूहरूमा मेरो चाहिँ हार्दिक शुभकामना म व्यक्त गर्छु। र मैले चाहिँ यही यो बडा दसैँको उपलक्ष्यमा मैले केही शीतहरू चाहिँ मैले यहाँ रचना गरेर लिएर आएको छु। म त्यो शीत चाहिँ वाचन गर्ने अनुमति चाहन्छु। दसैँ आयो लाइछ साना, दसैँ आयो लाइछ साना, हिन्दू धर्म हाम्रो मान, हिन्दू धर्म हाम्रो मान, दुर्गा देवी पूजा गरौँ, दुर्गा देवी पूजा गरौँ,
चण्डी पाठ मन भरौँ चण्डी पाठ मन भरौँ नवरात्र हाम्रो मात्र नवरात्र हाम्रो मात्र श्रद्धा भाव काल रात्र श्रद्धा भाव काल रात्र आफ्नो गछे बोका किन्छौँ आफ्नो गछे बोका किन्छौँ पूजा गरी बलि दिन्छौँ पूजा गरी बलि दिन्छौँ मान्य शक्ति आशिष लिन्छौँ मान्य शक्ति आशिष लिन्छौँ दसैँ टिका हामी थाप्छौँ दसैँ टिका हामी थाप्छौँ खुसी भर्दै सबै मिलौँ खुसी भर्दै सबै मिलौँ घाँटी हेरी हाड निलौँ घाँटी हेरी हाड निलौँ गाउँ जाँदा मन छुने गाउँ जाँदा मन छुने पिङ खेल्दा मजा हुने पिङ खेल्दा मजा हुने हट्यो अब मेघ वर्षा हट्यो अब मेघ वर्षा निलो नभ छायो हर्ष निलो नभ छायो हर्ष घटे बाढी नदी नाला घटे बाढी नदी नाला हट्यो हिलो मैलो सारा हट्यो हिलो मैलो सारा रम्छ मन कृषिसँग रम्छ मन कृषिसँग धान बाला पितरङ्ग धान बाला पितरङ्ग आज भयो तृष्णा मेट आज भयो तृष्णा मेट रम्य भयो साथी भेट रम्य भयो साथी भेट दिन्छु आज शुभ जन्य दिन्छु आज शुभ जन्य शब्द भर्दा भयो धन्य शब्द भर्दा भयो धन्य हस्त धन्यवाद नमस्कार सबैलाई अति नै मिठो सित सुनाएर जानुभएकोमा सुरेश चन्द्र घिमिरेज्यूलाई धेरै धेरै धन्यवाद। यसै गरी साहित्यकार शिव शर्मा ज्यूलाई पनि शुभकामना मन्तव्यको निम्ति हार्दिक अनुरोध गर्दछु। बडा दसैँ र दीपावलीको हार्दिक मङ्गलमय शुभकामना साथै उत्तरोत्तर प्रगतिको कामना गर्दछु सर। उतापट्टिमा ठ्याक्क बनाउनु आसन्न विजया दशमी तथा शुभ दीपावलीको उपलक्ष्यमा सम्पूर्ण अग्र साहित्यकार सबैलाई हार्दिक शुभकामना। धेरै धन्यवाद शिव शर्मा ज्यूलाई। यसै गरी साहित्यकार धरणी घर गुरागाई ज्यूलाई पनि शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु। शुभकामना सर फेरि पनि है धरणी घर गुरागाई सर दसैँ र तिहारको हार्दिक मङ्गलमय शुभकामनाको साथै उत्तरोत्तर प्रगतिको समेत कामना गर्दछु। विजयादशमी तथा शुभ दीपावलीको उपलक्ष्यमा शुभकामना आदान प्रदान तथा पुस्तक हस्तान्तरण कार्यक्रमका सभापति महोदय, विशिष्ट अतिथिज्यू, प्रमुख अतिथिज्यू र सम्पूर्ण साहित्य प्रेमी महानुभावहरूमा म एकमुष्ट दसैँको शुभकामना व्यक्त गर्न चाहन्छु। धेरै लामो नगरौँ, यो म 4 लाइन मात्रै भन्दैछु। पानीमा जमरा निधार भर्नै रात टिका लाउन कानैमा जमरा निधार भर्नै रात टिका लाउन आफ्ना घर गाउँ जाउन सहरै छोडी
सिकिदिन आफ्ना घर गयो जुन सरे छाडी बसौँ के दिन नेपाली सबमा सदा रहिरहो सौहार्दको भावना नेपाली सबमा सदा रहिरहोस् सौहार्दको भावना ठुला पर्वत से तिहार छठको मेरो शुभकामना ठुला पर्वत से तिहार छठको मेरो शुभकामना मेरो शुभकामना। धन्यवाद। अति नै मिठो कविता मार्फत हामीलाई शुभकामना दिएर गइसक्नु भएको छ धरणी घर गुरागाईज्यूलाई धेरै धेरै धन्यवाद। यसै गरी साहित्यकार इन्दिरा रेग्मीज्यूलाई पनि शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु। शुभकामना छ है एकदम उत्तर काव्यको उन्नति प्रगति हुँदै जाओस्। दसैँ र तिहारको हार्दिक मङ्गलमय शुभकामनाको साथै काव्य प्रति उत्तरोत्तर प्रगतिको कामना शुभकामना। यो कसले छोडेर धरणी सुरु गरौँ है। नमस्कार, मेरो नाम इन्दिरा रेग्मी, मेरो घर बेलकोटगढी वडा नम्बर 11 मा पर्छ। हाल बसाइ बालाजु नेपाल टारमा बस्छु र आज मैले चाहिँ यहाँ आउनुहुने सम्पूर्णलाई चाहिँ विजयादशमी तथा शुभ दीपावलीको उपलक्ष्यमा धेरै धेरै शुभकामना भन्न चाहन्छु। र अब म सुरु गरिहालौँ। मेरो चाहिँ लोकलयमा छ है। पहिला सुरुमा दसैँको भनौँ। नजिकिँदै नजिकिँदै दसैँ किन आयो, नजिकिँदै नजिकिँदै दसैँ किन आयो, नहुनेलाई चाडबाडले मनहरू आयो, नहुनेलाई चाडबाडले मनहरू आयो, हुने खानी रमाउँदै दसैँ मनाउँदछन्, हुने खानी रमाउँदै दसैँ मनाउँदछन्, घर गरिबीले गहभरि आँसु बनाउँदछन्, गरिबीले गहभरि आँसु बनाउँदछन्, किन आयो दसैँ र तिहार रुँदा रुँदै सुको जोइएर, किन आयो दसैँ र तिहार रुँदा रुँदै सुको जोइएर, पल्लो तल्लो घरमा ल्याउँदा ठुलो खसी, पल्लो तल्लो घरमा ल्याउँदा ठुलो खसी, आफ्नो घरमा बाला बच्चा रुन्छन् छेउमा बसी, आफ्नो घरमा बाला बच्चा रुन्छन् छेउमा बसी, भर्न खोज्दा खोज्दै मानु भर्न सकिएन, भर्न खोज्दा खोज्दै मानु भर्न सकिएन, छरछरीको माग पुरा गर्न सकिएन, छरछरीको माग पुरा गर्न सकिएन, छरछरीको माग पुरा गर्न सकिएन। अब अर्को सुरु सुनाउँ। अब अर्को लोकलयमा यो पार्टी भन्छन् यहाँ ओ पार्टी भन्छन्, यो पार्टी भन्छन् यहाँ ओ पार्टी भन्छन्, हान्ने गोरु साँडे झैँ होइन किन भन्छन्, हान्ने गोरु साँडे झैँ होइन किन भन्छन्, न देश जोगाइदियौ न देशमा विकास, न देश जोगाइदियौ न देशमा विकास,
राजनीतिले हुन दिएन यो ठाउँमा निकास राजनीतिले हुन दिएन यो ठाउँमा निकास ताना कोदो मकैको नै तिर्नु पर्ने कर ताना कोदो मकैको नै तिर्नु पर्ने कर तिर्दा तिर्दै बस्ने बासा छैन घर कर तिर्दा तिर्दै बस्ने बासा छैन घर जहिले पनि किन यहाँ जनता मर्नु पर्ने जहिले पनि किन यहाँ जनता मर्नु पर्ने जनता मारी सरकारको पेटा भर्नु पर्ने जनता मारी सरकारको पेटा भर्नु पर्ने जहिले पनि गरिबीलाई किन सताउने जहिले पनि गरिबीलाई किन सताउने यस्तो उस्तो भाषण गरिदिनु बताउने यस्तो उस्तो भाषण गरिदिनु बताउने मोटर बाइक स्कुटर चल्ने चिल्लो कार मोटर बाइक स्कुटर चल्ने चिल्लो कार गरिबी जनताहरूले खाइसकेका छन् हार गरिबी जनताहरूले खाइसकेका छन् हार प्यारो लाग्छ मलाई हाम्रो देशको माटो प्यारो लाग्छ मलाई हाम्रो देशको माटो सबै मिली बनाउँछ प्यारो लाग्छ मलाई हाम्रो देशको माटो सबै मिलिजुली बनाऊ स्वर्ग जाने बाटो सबै मिलिजुली बनाऊ स्वर्ग जाने बाटो सबै मिलिजुली बनाऊ स्वर्ग जाने बाटो। अति नै मिठो लोकलयमा कविता सुनाएर गइसक्नु भएको छ। धेरै धेरै धन्यवाद। साहित्यकार वासुदेव ठकुरीज्यूलाई शुभकामना मन्तव्यको निम्ति हार्दिक अनुरोध गर्दछु। शुभकामना विजयादशमी र दीपावलीको हार्दिक मङ्गलमय शुभकामना वासु सर र आगामी दिन यहाँको शुभ रहोस् साहित्यिकतर्फ। यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू लगायत उपस्थित सम्पूर्ण साहित्यकारज्यूहरूमा विजयादशमी, शुभ दीपावली र छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु र आजको यस कार्यक्रमका विशेष आकर्षक व्यक्तित्व शीत काव्यकार कृष्ण केसी सरप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछु र म एउटा मात्रै मुक्तक सुनाउँछु। दसैँ आयो मोटाउने त काला बजारीहरू नै हुन्। दसैँ आयो मोटाउने त काला बजारीहरू नै हुन्। के गर्नु मर्कामा पर्ने त बेरोजगारीहरू नै हुन्। यहाँ गरिबको लागि त दसैँ दशा हो हजुर दशा। मस्तीले दसैँ मान्ने त ठुला भ्रष्टाचारीहरू नै हुन्। धन्यवाद। धेरै धेरै धन्यवाद वासुदेव ठकुरीज्यूलाई आफ्नो मुक्तक सुनाएर जानु भएकोमा। आजको विशिष्ट अतिथि साहित्यकार प्राध्यापक डाक्टर गार्गी शर्माज्यूलाई पनि शुभकामना मन्तव्यको निम्ति हार्दिक अनुरोध गर्दछु। तिहार भएको दिदीले लगाइदिनु लाउँदिन। दसैँ र तिहारको हार्दिक मङ्गलमय शुभकामना साथै हजुरको सुस्वास्थ्य र उत्तरोत्तर प्रगतिको समेत कामना गर्दछु। सबैमा मेरो हार्दिक अभिवादन। फेरि शैलेन्द्र सर भन्नु होला मेरो नामै लिन भनेर, त्यस कारण म नाम लिन्छु। सबैमा मेरो हार्दिक अभिवादन। अब जान्दिनँ भनौँ भने उहाँले लौरो लिएर बस्नुभएको छ, त्यस कारण आज जान्नु परेको छ। शैलेन्द्र सर र
सबैमा दसैँ तिहार छठ र यहाँ कोही क्रिस्चियन हुनुहुन्छ भने उहाँहरूले भन्नुहोला हामीलाई किन सम्बोधन नगरेको भन्नु। त्यस कारण नेपालीहरूले जति चाडबाड मनाउँछौँ, किन क्रिस्चियन पनि अहिले नेपाली हो नि, त्यस कारण ती सबैमा हार्दिक मङ्गलमय शुभकामना। अब आयो शीत। शीतको नामै एउटा नवीनता हो। त विचार गर्नुहोस्, शीत राम्रो छ तर यति क्षणिक छ। शीत राम्रो छ, यति क्षणिक छ, तैपनि शीतको महात्म्य नेपाली समाजमा धेरै छ। मैले सुनेको अनुसार हो कि होइन म भन्न सक्दिनँ। जुन हाम्रो बौद्ध छ नि, बौद्धको जुन मन्दिर बनाउने बेलामा पानी पुगेन, सुनेको अनुसार है मैले, पानी पुगेन, त्यस कारण त्यहाँ चाहिने पछ्यौरा ओछ्याइयो अरे। रातभरि जुन शीत पर्छ बिहानकोमा, त्यो शीत जम्मा गरेर मन्दिर बनाइयो। त्यस कारण नेवारी समाजमा हो कि बौद्धिक समाजमा हो, त्यसलाई खास्टी भन्छन्। खास्टी भनेको पछ्यौरा ओछ्याएर झोल आएको। त्यस कारण अघि यहाँ कोहीले भन्नुभयो शीतलहर जम्मा हुँदाहुँदै सागर बनेको छ, शीतलहर जम्मा हुँदाहुँदै बौद्धको मन्दिर बनेको छ। त्यस कारण यो शीतको महासागरमा सबैलाई हार्दिक अभिवादन। अनि शीतको बारेमा मलाई एउटा रमाइलो के लाग्यो भने अहिलेसम्म हामीहरूले जति पनि साहित्यिक विधाहरू लिएका छौँ प्राय जसो विदेशबाट अथवा हाम्रो संस्कृत साहित्यबाट लिएका छौँ। जस्तो गजल लिएको छ उर्दूबाट अथवा हाइकु लिएको छ, जापानीहरूको पुच्छर लागेर लिएको छ। तर अब हामी नेपाली युवा र विशिष्ट बौद्धिक साहित्यकारहरूले के गर्नुभयो, हामी आफ्नै पनि त विधा बनाउन सक्छौँ, किन सबै पछाडि अरूहरूको पछि लाग्ने। त्यसको फलस्वरूप शीत समाज आयो, शीत काव्य आयो र त्यसको लागि मुरी धन्यवाद। पत्रकार तिलक भट्टराईज्यूलाई आफ्नो शुभकामना मन्तव्यको निम्ति हार्दिक अनुरोध गर्दछु। हार्दिक मङ्गलमय शुभकामना। विजयादशमी, दीपावली र आगामी चाडबाड सम्पूर्णको साथै उत्तरोत्तर प्रगतिको समेत कामना। धन्यवाद कार्यक्रम सञ्चालिका बहिनी, मिठो आवाजकी धनी, राम्री बहिनी, जति पनि उपस्थित हुनुहुन्छ साहित्यकार र बुवाहरू, दाजुभाइहरू, दिदीबहिनीहरू सबैलाई एकमुष्ट रूपमा नमस्कार। विशेषतः आज साहित्यिक कार्यक्रम भएको कारणले एउटा मलाई पनि बोल्ने अवसर दिनुभएको छ। दामोदर सर लगायत सुख शान्ति मिडियाप्रति एकदम आभारी छु। हाम्रो शीत काव्य समाज नेपाल बागमती प्रदेशद्वारा सञ्चालित यो कार्यक्रममा यो छोटो मन्तव्य भनौँ अथवा जे भनौँ, हाम्रो एकदम सम्माननीय सरहरू हुनुहुन्छ, यहाँहरूलाई एकदम सम्मान छ। आउँदै गरेको विजयादशमी तथा शुभ दीपावली लगायत छठ पर्वको सम्पूर्णलाई शुभकामना भन्दै बिदा हुन्छु। धन्यवाद। धेरै धन्यवाद पत्रकार तिलक भट्टराईज्यूलाई। यसै गरी पत्रकार उमेश पाण्डेज्यूलाई पनि शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु। दीपावली र छठ पर्वको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना साथै उत्तरोत्तर प्रगतिको समेत कामना गर्दछु। दक्षिणा दिने कि अत्यता दिने कि ब्राह्मण गोविन्दाय नमो नमः हैन। विजयादशमी तथा शुभ दीपावली, छठ, लोसार आउने जति आगामी जम्मै चाडपर्वको लागि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय श्रद्धेय साहित्यकारहरूमा हार्दिक नमन गर्छु। र म एउटा यो शुभकामना, यो आशीर्वचनकै एउटा कविता छोटो वाचन गर्छु। यो साधुल विकृतको हो, यो जमराको आशीर्वचनको। बोली फुल बनुन् खुलुन् नयनमा, दृश्यादि हुन् सुन्दर, समृद्धि सुख शान्ति हुन् हर घडी, सुस्वास्थ्य हुन् मङ्गल, राम्रो सोच हुन् सुसङ्गत बढुन्, सत्कर्ममा मन रहुन्, सत्कृति धनमान ज्ञान सरिता संसार फैलिरहुन्,
ज्ञानी सोच विचार उच्च पदका छोरा र छोरी बने मिठा फुल सुबास युक्त रसिला हाँसी खुसी हुन् जुनी श्री सम्पत्ति प्रताप दान बलमा संसार जिछु भन केही दुःख नहुन् सधैँ सुख हुन् लौ दीर्घ जीवी बन आँटेका सब काम हुन् समयमै पुरा कुरा चित्तका बाटाका सब पन्छी हुन् विपदति चुली बनुन् वित्तका कहिले यी मनमा नहुन् अहितका दुर्भावना केही गरी फैलुन् ज्ञान सुकृति छन् दिन दिनै सद्भावना बेसरी आफू व्यास वशिष्ठ हौ विदुर हौ राजा युधिष्ठिर बन धर्मात्मा शिवराम बुद्ध भगवान् श्रीकृष्ण नारायण भार्या दुर्गतिहारिणी भगवती बागवाणी लक्ष्मी बनुन् प्यारा इष्ट र मित्र बन्धु जति छन् श्री सूर्य चाहिँ चम्किउन् उच्चो शिर हिमाल चाहिँ अटल हुन् डगमग नहुन् स्थिर हुन् चौडा छाती फराकिला दिन दिनै आकाश चाहिँ थिर हुन् माया प्रेम दया र शान्ति ममता फक्रुन आजीवन तारा सूर्य ग्रहादि चन्द्र नभका चम्किरहुन् भाग्यमा तारा सूर्य ग्रहादि चन्द्र नभका चम्किरहुन् भाग्यमा। धन्यवाद। अति नै मिठो शार्दुल बिग्रिडी छन्दमा कविता सुनाएर गइसक्नुभयो उमेश पाण्डेज्यूलाई धेरै धेरै धन्यवाद। यसै गरी साहित्यकार तारा केसीज्यूलाई शुभकामना मन्तव्यको निम्ति हार्दिक अनुरोध गर्दछु। शुभकामना छ एकदम दुई चार उन्नत प्रगतिका लागि विजयादशमी तिहारको हार्दिक मङ्गल शुभकामना साथै साहित्यिक यात्राको सफलताको कामना गर्दछु। आज यस गरिमामय कार्यक्रमका सभा अध्यक्षज्यू प्रमुख अतिथिज्यू र शीत काव्यका लेखक कृष्ण केसी दाई लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण कवि लेखकज्यूहरूमा विजयादशमी 2078 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र नेपाली साहित्य जगतमा एउटा नयाँ प्रयोगको विधा शीत काव्य लेखेर एउटा आफ्नो नाम छुट्टै एउटा पहिचान सहित साहित्यमा आउनुभएका कृष्ण केसी दाईलाई म हृदयदेखि नै हार्दिक धन्यवाद व्यक्त गर्दै उहाँको साहित्यिक यात्रामा अझ धेरै प्रगतिले शिखरहरू चुम्युन् भन्दै शुभकामना दिन चाहन्छु। हस् त, धन्यवाद। आगामी यात्रा धेरै सफलता मिलोस्। धेरै धेरै धन्यवाद तारा केसीज्यूलाई। यसै गरी साहित्यकार सीता विष्ट कार्कीज्यूलाई पनि शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु। हार्दिक मङ्गलमय उत्तरोत्तर प्रगति उन्नतिको दसैँ तिहार र छठको हार्दिक मङ्गलमय शुभकामनाको साथसाथै साहित्यिक यात्रा प्रगतिको समेत कामना गर्दछु। धेरै धेरै धन्यवाद सञ्चालक बहिनी, यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू र सम्पूर्ण उपस्थित साहित्य मनहरूमा म हार्दिक नमन गर्दछु। आज यो विजय दशमी तथा शुभ दीपावलीको उपलक्ष्यमा यो शीत काव्य समाजले शुभकामना आदान प्रदान तथा पुस्तक हस्तान्तरण कार्यक्रम राखेको छ र यसमा मलाई पनि उपस्थित भएर शुभकामना दिनु मौका पाएकोमा म आफूलाई एउटा भाग्यशाली सम्झन्छु र यो भर्खर जन्मिएको यो शीत काव्य एउटा कविताको उपविधा हो र यसको यति छिटो प्रगति गर्यो, यसले जन्मने बित्तिकै धेरै फड्का मारिसक्यो र यसको लागि हाम्रा साहित्यकार नियत्रकार शीत काव्यलाई एउटा ऐतिहासिक
रूपमा पहिलो व्यक्ति शीत ईश्वरको नामले हाम्रा साहित्यकार कृष्ण केसीज्यू अग्रणी भूमिकामा हुनुहुन्छ। उहाँको लागि अब साहित्य आकाशमा धेरै माथि फड्को मारिसकेको छ। एउटा यो शीत काव्यको यो लेखनीबाट अझै राम्रो उत्तरोत्तर प्रगति हो। साहित्यमा अझै अरू विधाहरूमा पनि उहाँको कलम चलिरहोस्। एउटा नियात्राकारबाट यो कविताको विधाहरूमा आउँदै र शीत उपविधामा पनि अघि सर्नुभएको छ। अगाडि उहाँ पहिलो व्यक्ति हुनुभएको छ। इतिहासमा शीत काव्य लेख्ने पहिलो व्यक्ति को भन्दा हाम्रो सामान्य ज्ञानमा पनि एउटा इतिहास युगौँ युगसम्म शीत ईश्वरको नाममा साहित्यकार कृष्ण केसीको नाम अगाडि आउनेछ। र यी शुभकामनाका यी दुई शब्दहरूको साथमा मैले पनि शुभकामना दिनको लागि एउटा आफ्नो सिर्जना यहाँ पस्कन चाहन्छु। दौडेर आएको त्यसो भएर अलि कापी नभएपछि त सर दुईवटा शीत पढ्छु, केही शीतहरू पढ्छु, त्यस पछाडि एउटा कविता पढ्छु। आहा साथी कति जाति लेखौँ सित माने रित रातसँगै हुन्छ बात किन होला गरे घात। यो शीत हो। यो अब म फेरि एउटा झाउरी छन्दमा आफ्नो रचना वाचन गर्छु। स्वर्ग हो नेपाल। नेपाल हाम्रो विश्वकै राम्रो सुन्दर देश हो। नदी र नाला झरनाहरू सुनौला केश हो। हरिया फाट धानको बाला पटुकी लाएर बादल घुम्टो ओडेर आयो सारी गाएर। रङ्गी बिरङ्गी फुलेका फुल सुगन्ध छरेका बिहान झुल्के कलिला घाम फुलबुट्टा भरेका। जुनको रात प्रेमिल बात क्या राम्रो खुलेको अवसर ठाने स्वर्गको इन्द्र आएर भुलेको। विविध जाति धर्म संस्कृति नेपाली सान हो। सयौं फुलका एउटै माला राष्ट्रको मान हो। तिझ्याउ केरी गाउँछन् गीत गोधुली साँझमा हिमाल मुनि स्वर्गको धरती विश्वको माझमा। हस्, धन्यवाद। अति नै मिठो शीत र कविता सुनाएर जानुभएकोमा साहित्यकार सीता विष्ट कार्कीज्यूलाई धेरै धेरै धन्यवाद। यसै गरी आदरणीय व्यक्तित्व भगीरथ काफ्लेज्यूलाई पनि शुभकामना मन्तव्यको निम्ति हार्दिक अनुरोध गर्दछु। यो शुभकामना आदान प्रदान शुभकामना दिनु पर्यो। अलिकति यता सर यसपट्टि सरलाई शुभकामना हुन्छ। हार्दिक मङ्गलमय शुभकामना सर। सभाको प्रमुख अतिथि मेरो गुरु। धेरै धेरै धन्यवाद आदरणीय व्यक्तित्व भगीरथ काफ्लेज्यूलाई। यस सभाका प्रमुख अतिथि मेरो गुरु डाक्टर शैलेन्दु प्रकाश नेपालज्यूलाई शुभकामना मन्तव्यको निम्ति हार्दिक अनुरोध गर्दछु। धन्यवाद छ आजको कार्यक्रम सञ्चालक मेरी
शिष्य सुस्मिता श्रेष्ठलाई आजको देख्दा जनसङ्ख्याको आधारमा सानो भए पनि विशिष्ट महत्त्वको यो भव्य कार्यक्रमका आदरणीय सभाध्यक्षज्यू तथा शीतकाव्य समाज नेपाल बागमती प्रदेशले आयोजना गरेको यस कार्यक्रम र यो प्रदेशका सभापति अध्यक्ष र सर्वप्रथम शीतकाव्य प्रकाशन गरेर शीतेश्वरको उपाधि समेत प्राप्त गर्नुभएका कृष्णबहादुर केसी सापकोटाज्यू र आजको यस कार्यक्रमका विशिष्ट अतिथि आदरणीय दिदी प्राध्यापक डाक्टर वर्गी शर्माज्यू र यो शीतकाव्य समाज नेपालका सदस्य बुटवलका बासिन्दा विशेष कारणवश यता रहनुभएका लवराज जोशीज्यू र यहाँ उपस्थित रहनुभएका विशिष्ट अग्रज व्यक्तित्वहरू आत्मीय मित्रहरू उपस्थित सम्पूर्ण पत्रकार साथीहरू सबैप्रति म हार्दिक नमन गर्दछु र आजको यो कार्यक्रम बहुआयामिक र विशिष्ट गरिमामय रहेको छ। यो खास गरी नयाँ विधा नेपाली कविता साहित्यमा नयाँ विधाका रूपमा उपस्थित भएको देखा परेको शीत विधा जो पाल्पाबाट यो उत्पत्ति भयो प्रादुर्भाव भयो भनौँ। खास गरी यसका परिकल्पनाकार पुष्करथक रेग्मीज्यू हुनुहुन्छ र उहाँले परिकल्पना गरेर यसको स्थापना गरेपछि जस्तो हाम्रो कृष्णबहादुर केसीज्यू लगायत हाम्रो लवत जोशी सरहरू लगायत अहिले थुप्रै स्रष्टाहरू शीतकाव्य लेखनको अभियानमा लागिराख्नु भएको छ र दुईवटा कृति दुईभन्दा बढी प्रकाशनमा आएको र भोलि अर्को एउटा किताब लोकार्पित हुँदैछ भूत भन्ने शीर्षक निस्किसक्यो भोलि लोकार्पित हुँदैछ। सर्वप्रथम शीतका थोपा भन्ने शीर्षकको कृष्णबहादुर केसी सापकोटाज्यूबाट प्रकाशित भयो। त्यसपछि गएर देवेन्द्र राज साक्यको शीत शीर्षकै संयुक्त कृति चाहिँ प्रकाशनमा आयो। त्यसरी निरन्तर अघि पनि यो कुराहरू आइसके 3 महिना पनि राम्रोसँग पुगेको छैन यसको प्रवर्तन भएको अथवा यो परिकल्पनालाई सार्थक बनाउँदै अगाडि रहेको। तर पनि 2-2वटा कृति 3-3वटा कृतिहरू निस्किसकेको अवस्था र अरू कृतिहरू पनि क्रमशः प्रकाशनका क्रममा रहेको यो हुनाले तीव्र गतिमा त्यसले चाहिँ नेपाली कविता साहित्यको भण्डारलाई समृद्ध पार्ने प्रयास चाहिँ गरिरहेको छ। त नयाँ विधा यो विधाको म हार्दिक स्वागत पनि गर्छु र हाम्रो कृष्णबहादुर केसी लगायत देवेन्द्र साक्य लगायत अरू जो स्रष्टा यहाँ लवराज जोशी सर पनि उपस्थित हुनुभएको छ उहाँहरू सबैप्रति जो शीत सर्जक हुनुहुन्छ उहाँहरूप्रति म हार्दिक शुभकामना व्यक्त गर्छु बधाई पनि व्यक्त गर्छु र यसले नेपाली कवितालाई जो जहाँ बसेर जसरी जुनसुकै नाम दिएर स्थापना गरे पनि प्रवर्तन गरे पनि आखिरी नेपाली कविता साहित्यकै उन्नति प्रगति हुने र नेपाली कविता चाहिँ बहुआयामिक छ भन्ने कुराको एउटा दृष्टान्त प्रमाण पनि यसले प्रस्तुत गर्दै जाने हो। र हाम्रो शास्त्रले त के बताएको छ भनेदेखि कुनै पनि अक्षर यस्तो छैन जसले मन्त्रको काम नगरोस्, सबै अक्षरहरू मन्त्र बच्छन् भन्ने छ। मन्त्र भन्ने बित्तिकै त्यो कविता हो भने चाहिँ एक अक्षरदेखि हाम्रो कविताका कुरोहरू सुरु हुन सक्छन्। अब भोलि त कसैले एक अक्षरी पनि कविताको प्रवर्तन गर्नु होला हैन। 2 अक्षरको शीत आइसकेको छ। त्यस्तै अरू यहाँ पञ्चक आएका छन्, सुशेली आएका छन्, अरू धेरै नामहरू नेपाली कविता साहित्यमा यसरी विभिन्न त्यो संज्ञा प्राप्त गरेर स्वरूप ढाँचाहरू प्राप्त गरेर उपस्थित भइरहेका छन्। यो हामी सबैका लागि एउटा अत्यन्त हर्षको कुरो पनि हो, गौरवको कुरो पनि हो, गर्वको कुरो पनि हो। त नेपाली कविता साहित्य यसरी दिन प्रतिदिन चाहिँ फस्टाउँदै गइराखेको छ, उत्तरोत्तर उन्नति प्रगतिमा लागिराखेको छ होइन। विविधताले भरिपूर्ण बनिरहेको छ। त्यसमा समाहित हुने सबै सर्जकहरूमा म पुनः बधाई ज्ञापन गर्छु, शुभकामना व्यक्त गर्छु। र यो कार्यक्रम अब आसन्न विजया दशमी 2078 अनि त्यसपछिको नेपाल सम्वत, त्यसपछि शुभ दीपावली र छठ पर्व, लोसार लगायतका विविध पर्वहरू वर्षभरि हाम्रा अनेकौँ पर्वहरू पर्छन्। अहिले तत्काल यो चाहिँ यस्तो समय हो, शरद ऋतुको समय, यसमा चाहिँ धेरैवटा चाडपर्वहरू पर्छन्। ती सबै चाडपर्वको एकमुष्ट म हार्दिक सबै
स्रष्टाहरूप्रति सबै यहाँ उपस्थित हुनुभएका व्यक्तित्वहरूप्रति सुस्वास्थ्यको, दीर्घायुको र सम्पूर्ण उन्नति प्रगतिका लागि हार्दिक शुभकामना पनि व्यक्त गर्छु र कृष्णबहादुर केसीज्यू हार्दिक बधाईका पात्र हुनुहुन्छ र आजको यस कार्यक्रमको सभापति पनि र साथसाथै यो शीत काव्य समाज बागमती प्रदेशको अध्यक्ष पनि र सर्वप्रथम शीत काव्य सङ्ग्रह प्रकाशन मिलाएर शीत ईश्वरको उपाधि पनि प्राप्त गर्नुभएका बहुमुखी व्यक्तित्व हुनुहुन्छ। उहाँलाई उत्तरोत्तर प्रगतिको शुभकामना पनि व्यक्त गर्छु, हार्दिक बधाई पनि ज्ञापन गर्छु। र अब म जस्तो एउटा फुच्चे व्यक्तिलाई भनौँ न, भन्ने चाहिँ आकार हेर्दाखेरि शीत जस्तो चाहिँ मै हुँ कि शीत जस्तो पनि लाग्छ, सानो मान्छे भएको हुनाले होइन। त मलाई पनि यहाँ उभ्याएर प्रमुख अतिथिको चाहिँ यो विशिष्ट आसनमा चाहिँ विराजमान गराउनु भयो। यसका लागि हार्दिक कृतज्ञता ज्ञापन गर्दै मेरा दुई शब्द शीतैलाई सम्झिँदै दुई शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद। शुभकामना मन्तव्य राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद प्रमुख अतिथि डाक्टर शैलेन्दु प्रकाश नेपालज्यूलाई। लमजुङबाट वरिष्ठ साहित्यकार लक्ष्मी प्रसाद मिश्रज्यूले आजको यस शीत काव्य समाज नेपाल बागमती प्रदेशको आयोजनामा आयोजित कार्यक्रम शुभकामना रचना पठाउनु भएको छ। यस रचनालाई इन्दिरा रेग्मीज्यूलाई वाचन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नमस्कार, मेरो नाम इन्दिरा रेग्मी हो। आज मैले मिश्र दाजुको कविता वाचन गर्न गइरहेको छु। विधा कविता शीर्षक शुभकामना छन्द सबै। वाचन सुरु चाहिँ यसरी हुन्छ। निम्तो मैले पाएको छु शीतको सम्झना, शीत काव्य उन्नतिको छ शुभकामना। हार्दिकता टक्र्याउँछु शीत पुस्तकमा, कीर्तिकार कृष्णज्यूमा छ शुभकामना। दसैँ अनि तिहारको छ शुभकामना। छठ पर्व शीत समाज गर्छु है सम्मान। शीत काव्य बागमतीले आयोजना पार्यो, शीत काव्य बागमतीले आयोजना पार्यो। मुख्य स्रष्टा भूगोलमा पहिलो पटक गर्यो, मुख्य स्रष्टा भूगोलमा पहिलो पटक गर्यो। शीत काव्य प्रवर्धक पुष्कर रेग्मीज्यूमा, शीत काव्य प्रवर्धक पुष्कर रेग्मीज्यूमा। जन्म दियौ पाल्पाबाट कोसेलीको न्युमा, जन्म दियौ पाल्पाबाट कोसेलीको न्युमा। सचिवले तेल थपेको शीतकारले हेरे, सचिवले तेल थपेको शीतकारले हेरे। अँधेरोमा बत्ती बाल्दै झलमल पारे, अँध्यारोमा बत्ती बाल्दै झलमल पारे। शीत कीर्ति प्रकाशन गर्ने स्रष्टालाई, शीत कीर्ति प्रकाशन गर्ने स्रष्टालाई बधाई नै दिँदैछ है लमजुङे दाई, बधाई नै दिँदैछन् है लमजुङे दाई। आजकालाई बिदा हुन्छु रोके मैले कलम, आजकालाई बिदा हुन्छु रोके मैले कलम। मेरो लेख वाचन गर्ने स्रष्टालाई सलाम, मेरो लेख वाचन गर्ने स्रष्टालाई सलाम, मेरो लेख वाचन गर्ने स्रष्टालाई सलाम। धन्यवाद छ। हाम्रो मिश्र दाजुलाई पनि दसैँको धेरै धेरै शुभकामना छ भन्न चाहन्छु। धन्यवाद सञ्चालिकाज्यू। आज मिति 2078, 6 महिना
16 गतेका दिन शीतकाव्य समाज नेपाल बागमती प्रदेशद्वारा आयोजित विजयादशमी तथा शुभ दीपावलीको उपलक्ष्यमा शुभकामना आदान प्रदान तथा पुस्तक हस्तान्तरण कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथि, मञ्चमा आसीन विशिष्ट अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरूमा हार्दिक नमन। आजको यस शुभकामना आदान प्रदान कार्यक्रम तथा पुस्तक हस्तान्तरण कार्यक्रममा सम्पूर्ण उपस्थित वर्गहरूलाई सर्वप्रथम न्यानो अभिवादन तथा हार्दिक स्वागत गर्दै म आफ्नो दसैँ तथा दीपावलीको सम्पूर्ण उपस्थित वर्गहरू लगायत सम्पूर्ण महानुभावहरूमा दसैँ, दीपावली तथा छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यहाँबाट ओझेल हुने अनुमति माग्छु। हस्त, धन्यवाद। आजको कार्यक्रमबाट म ओझेल पर्छु। सभा विसर्जनको निम्ति सभापति कृष्ण बहादुर केसीज्यूलाई अनुरोध गर्दै बिदा हुन चाहन्छु। हस्त, नमस्ते। धन्यवाद। कार्यक्रम सञ्चालिका मिठो स्वरकी धनी हाम्रो यस शीतकाव्य समाज नेपाल बागमती प्रदेशकी सचिव म विशेष धन्यवाद दिन चाहन्छु राम्रोसँग कार्यक्रम सञ्चालन गरेकोमा। आदरणीय यस कार्यक्रमका प्रमुख अतिथि गुरु डाक्टर शैलेन्दु प्रकाश नेपालज्यू र मैले सम्झनु पर्ने नाम यहाँ उपस्थित हुनुहुन्न, तर उहाँको मन मस्तिष्क नै अहिले यही कार्यक्रममा छ। डाक्टर पुष्कर अथक रेग्मीज्यू, उहाँ साँच्चै नै अथक नै हुनुहुन्छ। उहाँ साहित्यको कुनै पनि विधामा कलम चलाउनलाई कहिल्यै नथाक्ने, उहाँको त्यस्तोपन देखेर म अहिले उहाँकै फलोवर भएर लागि परेको छु। म नेपाली साहित्यिक जगतमा जुन नियात्राको रूपमा प्रवेश गरेको थिएँ, नियात्राकारको रूपमा, र अहिले म काव्य कृति रचना गर्दै कवितातर्फ पनि विशेष आकर्षित हुँदै गएको छु र म शीतबाट नै मेरो सम्बोधन सुरु गर्न चाहन्छु। सम्पूर्ण आदरणीय मेरो अग्रज साहित्यकार, कोही पनि मभन्दा अनुज हुनुहुन्न, यहाँ सबै अग्रज साहित्यकारहरू हुनुहुन्छ। उहाँहरूकै जुन माया ममता र उहाँहरूको पछि लाग्दै जाँदा म अहिले शीत ईश्वरको पदवी पाउन समेत सफल भएँ। यो सबै यहाँहरू सबैको देन हो। यहाँहरूले मेरो कृति मन नपराइदिनु भएको भए, यहाँहरूले मलाई साथ र हौसला नदिनु भएको भए आज म शीत ईश्वर हुने थिएन। त्यो सबै पाएको यहाँहरूको माया ममता हौसला र यहाँहरूको साथ र सहयोगले नै म आज यो शीत ईश्वरको उपाधि हासिल गर्न सक्षम भएको छु। जय जय सीता काव्य, जय जय सीता काव्य, सीता काव्य भयो भव्य, सीता काव्य भयो भव्य। भनिन्छ नि दुध गुनाको बुद्धि सङ्गत गुनाको फल। मेरो दुध गुनाको बुद्धि, मैले आमाको दुध खाएको हुनाले मेरो आमाको जुन लक्षण ममा आयो, कुनै पनि शिक्षण हुँदाखेरि मैले बच्चादेखि शिशु क्लासदेखि नै म प्रथम हुँदै गएँ र मेरो छोराहरू पनि प्रथम हुँदै गइरहेका छन्। त्यो दुध गुणाको बुद्धि सङ्गत गुणाको फल भनेको यहाँहरूको साथ सङ्गतले गर्दा म साहित्यकारमा पनि ईश्वरको पदवी पाउन म सफल भएँ। त्यो के को कारणले भन्दा मेरो साहित्यकारहरू साथीहरूसँग मेरो सङ्गत भयो, सङ्गत गुणाको फल मैले अहिले प्राप्त गरेँ। म एकदम खुसी छु। यहाँहरू पनि बिस्तारै शीत काव्य रचना गर्दै जानु। शीतको यो थपा थपा शीत मिलेर समुद्र भए जस्तै म यो समुद्रमा हाम फालिसकेको छु। हाम फालेर मैले एउटा उपाधि पनि प्राप्त गरेको छु शीत ईश्वरको। अहिले म एउटा नेपालको विश्वकै पहिलो शीत उपाधि हासिल गर्न शीत ईश्वरको रूपमा म प्रतिस्थापित भएको छु। अब यहाँहरू पनि कोसिस गर्दै जानुहोस्। यहाँहरू पनि टोल टोलमा शीत ईश्वर अब पैदा हुनुपर्छ। टोल टोलमा काव्यकार कविताकारहरू लेख्ने जुन साहित्यिक यात्रामा अघि बढ्दै जानुपर्छ। साहित्य नेपाली साहित्यको फाँटलाई हामीले अब एकदम भर्दै गएर अब पहिले महाकवि लक्ष्मीप्रसाद देवकोटा अनि माधव प्रसाद घिमिरे उनीहरूलाई पनि उछिन्दै जानुपर्छ। किनभने उहाँहरूलाई हामीले श्रद्धेयको रूपमा मान्ने हो। उहाँहरूको प्रेरणा लिएर अब उहाँहरूभन्दा पनि अघि बढ्ने तपाईँ हामीहरू हो। हामीले नेपाली साहित्यको भण्डार भर्न पछि पर्नु हुँदैन। र म मेरो यस किताबमा शीतका थोपामा भएको केही शीतहरू वाचन गर्न चाहन्छु। कृष्ण केसी गर्छन् होस, कृष्ण केसी गर्छन् होस, पिता सम्झी राखेको छ, पिता सम्झी राखेको छ। कोश नाम सीत कर्ण, कोश
दोष नाम सीता कर्ण देव इन्द्र सेतो वर्ण देव इन्द्र सेतो वर्ण पाए उनले सीता कर्ण पाए उनले सीता कर्ण लागे सीता झोली भर्न लागे सीता झोली भर्न। जय सीता काव्य। यहाँहरू सबैलाई स्वागत गर्दै म मेरो यस कार्यक्रममा गरिमामय कार्यक्रममा यहाँहरूले झन् उपस्थिति जनाएर मलाई साथ सहयोग र हौसला दिनुलाई हार्दिक आभार व्यक्त गर्दै म आउँदै गरेको विजयादशमी दीपावली छठ पर्व लगायत सम्पूर्ण पर्वहरूको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यो कार्यक्रम यही समाप्त भएको घोषणा गर्छु। जय सीता काव्य।